नमस्कार साथीहरु, तपाईहरुलाई धेरै स्वागत छ एस्लेटिक युट्युब च्यानलमा। आजको यो दोस्रो पार्टमा तपाईहरुलाई एस्लेटिकको दोस्रो पार्ट अफ वर्डप्रेसको थीम बनाउने ट्युटोरियलको दोस्रो पार्टमा तपाईहरुलाई धेरै स्वागत छ। आजको यो पार्टमा साथीहरु हामीहरु हाम्रो एचटीएमएल जो हामीले पुरानो कोड गरेको छ त्यो कोडलाई हामीहरु चेन्ज गर्ने छौं। अब त्यो इन्डेक्स मैले जेपीटी कपी गरेको थिएँ, मैले अहिले राम्रो इन्डेक्स बनाएको छु हेर्न सक्नुहुन्छ। सिम्पल होम पेज भनेर एउटा इन्डेक्स बनाएको छु। यसमा इन्डेक्समा त अहिले केही देखिन्न किनभने हेर्न सक्नुहुन्छ इन्डेक्स सिम्पल होम पेजमा हाम्रो इन्डेक्स छ, हेडर फुटर छैन यसमा किनभने हेडर फुटरलाई मैले अलग बनाएको छु यसमा, किनकि हामीले जब एचटीएमएल कोड हामी काम गर्छौं तब हामीले त्यो आवश्यक पर्छ। त्यसैले मैले अहिले यसमा हेडर फुटरलाई अलग राखेको छु। अब यो तीनलाई हामीहरु त्यो आफ्नो एचटीएमएलमा लगाउनु छ। तपाईहरुलाई पनि यसको कोड डिस्क्रिप्सनमा मिल्नेछ, चिन्ता नगर्नुहोस्। यसको कोड हाम्रो एस्लेटिकको वेबसाइटमा मिल्नेछ। त्यसपछि म सबभन्दा पहिले ज्याम फोल्डरमा जान्छु। आफ्नो ज्याम फोल्डरमा गएर सर्भरलाई स्टार्ट गर्छु। फर्स्ट टास्क सर्भर स्टार्ट। त्यसपछि वर्डप्रेसलाई खोल्ने छु म। वर्डप्रेस ड्याश थीम राखेँ होला गाइज मैले। एसिडोक फोल्डरभित्र वर्डप्रेस थीम ट्युटोरियल गाइज, थीम ट्युटोरियल छ। डब्ल्युपी ड्याश कन्ट्रीभित्र जान्छु। थीमभित्र हाम्रो थीमभित्र जान्छु म आफ्नो। तपाईहरु पनि आफ्नो थीम फोल्डर डाइरेक्टरीभित्र आउनु होला। हेर्न सक्नुहुन्छ यो हामीले पहिला बनाएको डिजाइन थियो। अब यसलाई म रन गरेर हेर्छु छोडा। हेर्न सक्नुहुन्छ लोकल होस्ट स्ल्याश थीम ट्युटोरियल छ। ल गाइज यो हामीले खिचेको छ। हेर्न सक्नुहुन्छ यो डिजाइन केही राम्रो छैन त्यति। अब यो डिजाइन भन्दा हामीहरु अर्को डिजाइन ल्याउने छौं। जो मैले यहाँ डिजाइन तयार पारेर राखेको छु यो डिजाइनलाई हामीहरु त्यहाँ ल्याउने छौं। डकुमेन्ट्समा छ मेरो त्यो डिजाइन, डकुमेन्ट्स सिम्पल वेब पेज। यो डिजाइनलाई म यता ड्र्याग एन्ड ड्रप गर्छु, कपी गर्छु यता। तपाईहरु पनि कपी गर्नु होला आफ्नो फोल्डर थीमको डाइरेक्टरीमा कपी गर्नु होला इन फाइलहरुलाई। यो फाइलको जिप तपाईहरुले मिल्नेछ डिस्क्रिप्सनमा लिंक। एस्लेटिकको वेबसाइटमा पनि हुन सक्छ, यो गिटहब लिंक पनि आएर हुन सक्छ। त्यो तपाईहरु हेर्नु होला कुन लिंकमा हाल्छु म अहिले म फिक्स छैन। मैले पुरानो इन्डेक्सलाई डिलिट गरिदिएँ। अब नयाँ index.php यसलाई चेन्ज गर्छु। एचटीएमएल लाई php मा चेन्ज गरिदिन्छु। अब यसलाई पनि चेन्ज गरिदिन्छु गाइज। तपाईहरु पनि चेन्ज गर्नु होला। तपाईहरुलाई त चेन्जै मिल्छ होला। म आफूलाई चेन्ज गर्छु। तपाईहरुलाई php मा चेन्ज गरेको मिल्छ यो php। ल अब हेर्न सक्नुहुन्छ। अब यसलाई हामी रिप्लेस गर्छौं। रिप्लेस हेर्न सक्नुहुन्छ यो केही राम्रो देखिएको छैन। यसमाको सीएसएस गायब। त्यस्तो ल म यता साइडमा खोल्छु गाइज यसको। यो हेर्न सक्नुहुन्छ यो एचटीएमएल भए बेला अनि पछि यो एचटीएमएल नभए बेला हेर्न सक्नुहुन्छ यसमा सीएसएस फाइलको कमी छ। जो सीएसएस हामीले यसमा लेखेका छौं style.css यो यसमा लोडै हुँदैन। अब गाइज यो प्रब्लम किन आएको होला खै ट्राई गर्न त। यो गाइज यता एचटीएमएल पुरा एनिमेटेड छ, सीएसएस यता हेर्दाखेरि यो घच्याङ घुचुङ छ गाइज, यो घिचमिच छ पुरा। यो हाम्रो इन्डेक्स सेम फाइल हो, फाइल पनि तर यसमा छैन। अब हामी पहिला इन्डेक्स ल्यायौं। इन्डेक्सलाई म यसमा लोड गर्नको लागि हामीले यसमा php कोड लेख्नुपर्ने हुन्छ। वाट php यसमा म लोड गर्छु हेडर र फुटरहरुलाई। इन्क्लुड header.php। ल हेडरलाई लोड गरिदिए। अब अर्को लोड गर्छु इन्क्लुड फुटर गाइज, इन्क्लुड footer.php। ल हेडरलाई फुटरलाई त मैले यसमा लोड गराइहालेँ। हेर्न सक्नुहुन्छ हेडर यता आयो। फुटरलाई मैले लास्टमा लोड गराउँछु गाइज। फुटरलाई म लास्टमा लोड गराउँछु किनभने यो लास्टमा आओस्। यसमा त्यसरी सेट गरिएको छैन लास्ट भनेर तब यो प्रब्लम आयो हो। यता म इन्क्लुड गर्छु। ल अब यसलाई रिफ्रेस गर्छु। हेर्न सक्नुहुन्छ फुटर लास्टमा आयो। अब हेर्दाखेरि सीएसएस यसमा छैन गाइज, सीएसएस छैन किनभने यसमा हामीले सीएसएस ले हालेका छैनौं। सीएसएस हाल्नको लागि गाइज हामीहरुलाई एउटा कमान्ड हुन्छ, वर्डप्रेस कमान्ड हो यो। हेर्न सक्नुहुन्छ यता एउटा यो अलग कमान्ड हो, यो अलग कमान्ड हो। यिनी दुवै कमान्डबाट हाम्रो जस्तै तपाईहरु अहिले हेर्न सक्नुहुन्छ यो हाम्रो थीम हो, यो थीम हो तर थीमको डाइरेक्टली त फरक छ नि गाइज। हेर्नुस् यता म यता जान्छु। थीमको डाइरेक्टली त फरक छ नि त। डब्ल्युपी ड्याश कन्टेन्ट भित्र गएर थीम्स भित्र गएर मास्टर ब्लक भित्र गएर footer.php यिनीहरु छन्। फुटर त अहिले लोड भइहाल्यो किनभने फुटर यसै php ले लोड गरे हो। एचटीएमएल ले लोड गर्दाखेरि हामीहरु यो हुँदैन। एचटीएमएल लोड गर्दाखेरि हेर्नुस् हामीले यो style.css डाइरेक्ट लोड गरेका छौं, मतलब यो रुट डाइरेक्टमा छ। तर हाम्रो त यो रुट डाइरेक्टमा हैन नि त, हाम्रो यो सीएसएस लाई त वर्डप्रेस
यसरी पुरा लिङ्कबाट एक्सेस गर्ने हो। लिङ्कबाट एक्सेस गर्नको लागि म तपाईँहरूलाई एउटा सिम्पल इक्जाम्पल देखाउँछु। इको अनि यसलाई पेस्ट गरिदिन्छु। एउटालाई पेस्ट गर्छु, इको, यसलाई पेस्ट गरिदिएँ, यसलाई हटाइदिन्छु गाइज म। भनेपछि दोस्रो पेस्ट गर्छु। ल ब्लग इन्फो, ल दुवैले राखिदिएँ मैले। यसलाई सेभ गरिदिएँ। अब रिफ्रेस गर्छु, दुईचोटि प्रिन्ट होला गाइज। सिन्ट्याक्स र अरे सिन्ट्याक्स आयो। टेम्प्लेट डाइरेक्ट यसलाई छाडिदिनुहोस् अहिले। ल अब हामीहरू हेरौँ, अगाडि बढौँ। हेर्नुहोस्, यसले हामीलाई के दियो, डाइरेक्टरी लोड गरेर दियो। थेमको डाइरेक्टरी कुन छ? हाम्रो थेमको डाइरेक्टरी यो हो नि त तपाईँको। थेमको डाइरेक्टरी हामीलाई चाहियो, आवश्यक पर्छ। यसले तपाईँहरू दुई कमान्डले युज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ देखाएँ, ब्लग इन्फो टेम्प्लेट डाइरेक्टरी गरेर पनि यसलाई निकाल्न सक्नुहुन्छ। इको गेट टेम्प्लेट डाइरेक्टरी गरेर पनि यसलाई निकाल्न सक्नुहुन्छ। तर मोस्ट युजफुल भनेको इकै हुन्छ भाइ, यो वाला। यसलाई हामीहरू बढी युज गर्छौँ। म पनि यसमा यसलाई युज गरेर देखाउने छु। ल अब म यसलाई युज गर्छु, कन्ट्रोल सी गर्छु भाइ यसलाई। अब हेर्न सक्नुहुन्छ, यसलाई हामी राख्छौँ मोडर्न ब्लग, मोडर्न मास्टर ब्लग नि हाम्रो नेम, मास्टर ब्लग। सबभन्दा पहिला म मास्टर ब्लग राखेँ। अब हाम्रो यो हट देखिँदैछ कि देखिँदैछ। अब म यो इक्वललाई मेटाइदिन्छु यहाँबाट, किनभने अहिले हामीलाई यो चाहिएको छैन। अब हामीलाई सिएसएस फाइललाई लोड गर्नु छ। अब सिएसएस फाइल लोड गर्नु, सिएसएस भन्नाले क्यास्केड स्टाइल सिट के गाइस, हाम्रो स्टाइल जो डिजाइनिङ छ त्यो हाम्रो सिएसएस हो। अब सिएसएसलाई लोड गर्नको लागि यता खोज्नु पऱ्यो हामीले सिएसएस कहाँ राखेको छ। यहाँ त हेर्नुहोस्, यहाँ हामीले सिएसएस लोड गरेको छौँ, लिङ्कबाट लोड गरेको छौँ। तपाईँ आधा सिएसएस लोड भएको छ। सेकेन्ड सिएसएस हाम्रो मेन सिएसएस यहाँ छ, यसलाई हामीले लोड गरेको छैनौँ। मतलब अब यसमा हामीले पिएचपी कोड लेख्नु पऱ्यो। वाट पिएचपी कोडलाई स्टार्टिङ र इन्डिङ हामी यसरी गर्छौँ। यो सिन्ट्याक्स हालेपछि हामी यहाँ भित्रमा पिएचपी कोडलाई लेख्न सक्छौँ। यो सिन्ट्याक्स हाल्नुपर्छ हामीले, अनि यसको बिचमा चाहिँ हामी पिएचपी कोड इन्टर गर्न सक्छौँ। अनि यहाँ स्ल्यास हाल्नुपर्छ गाइस, किनकि अघि तपाईँहरूले लेख्नु आएको थियो, उहाँ लिङ्क मात्र आएको थियो, स्ल्यास आएको छैन डाइरेक्टरीको। हेर्नुहोस्, अब आयो हाम्रो पिएचपी कोड, सिएसएस कोड लोड भयो। हेर्नुहोस्, यो फुटर छ, यसमा हेडर यता छ, आयो हेडर। अब सबभन्दा पहिला हामीहरू जस्तो म तपाईँहरूले स्ल्यास नहालेर देखाइदिन्छु। स्ल्यास नहालेर देखाएपछि हेर्नुहोस्, यो आयो। म इन्सपेक्टमा जान्छु, सिएसएस फाइल त आएको होला। म यसलाई सानो बनाउँछु, रोक्नुहोस्। सिएसएस फाइलको डाइरेक्टरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, थेम स्ल्यास मास्टर 20 ब्लग स्टाइल डट सिएसएस सँगै जोडेर आयो, किनकि हामीले यहाँ स्ल्यास हालेको छैनौँ। स्ल्यास हालेपछि हाम्रो सिएसएस फाइल आयो, यो लोड भयो। जस्तै हाम्रो इमेज कहाँ गयो? इमेज त अहिले अनस्प्ल्यासबाट लोड हुँदैछ। जस्तो यसलाई म सेभ गराइदिन्छु। रोक्नुहोस्, जस्तै म यसलाई इमेजलाई सेभ गराउँछु। यो इमेजलाई सेभ गर्छु, म कपी इमेज गर्छु, यता पेस्ट गरिदिन्छु, पेस्ट इमेज। नत्र रोक्नुहोस्, तानेर ल्याउने हो। यता पेस्ट गरिदिएँ मैले यसलाई। अरे गाइस, एपिआई एप गरेर सेभ भयो। सेभ इमेज एपिआई एपमै हुँदैछ गाइस, ठिक छ। ल एपिआई एपमै गरौँ, आइएमएजी इमेज डट एपिआई एप। ल अब म यता यसको ठाउँमा हाल्छु इमेज डट एपिआई एप। ल अब यो लोड हुन्छ कि नहीं गाइस, किनकि रुट डाइरेक्टरीमा छ यो। अहिले हामीले देखाए अनुसार हाम्रो थेमको रुट डाइरेक्टरीमा छ। हेर्नुहोस्, इमेज लोड भएन, किनभने यो हाम्रो थेमको डाइरेक्टरीमा छैन। यो फोल्डर रुट डाइरेक्टरीमा गयो हाम्रो। हामीले यसलाई लग्नुपर्छ हाम्रो थेम डाइरेक्टरीमा। त्यसको लागि थेम डाइरेक्टरीमा लग्नको लागि हामीहरूले कहाँ हाम्रो कोड, यसलाई कपी गर्नुपर्छ। यो पिएचपीको कोडलाई कपी गरौँ। तपाईँहरू यस कोडलाई लिङ्क डिस्क्रिप्सनमा मिल्नेछ। यो कोड तपाईँहरू चिन्ता नगर्नु होला, न तपाईँ एसआइटीको वेबसाइटमा पनि मिल्नेछ। अब यसलाई हामी यता इन्टर गरिदिन्छौँ। तपाईँहरूले यसलाई इमेज लोड गर्दा सिएसएस जाभास्क्रिप्ट जे चिज पनि हेर्न सक्नुहुन्छ। अहिले इमेज आयो। तपाईँहरूले जुन चिज पनि यो डाइरेक्टरीमा राख्नुहुन्छ, पिएचपी फाइल बाहेक गाइज, पिएचपीका कोडहरू बाहेक जुन चिज पनि यो डाइरेक्टरीमा राख्नुहुन्छ, त्यसलाई लोड गर्नलाई यो कमान्डको युज गर्नुपर्छ, किनकि यसले हाम्रो त्यहाँ थेमको डाइरेक्टरीलाई दिन्छ। थेमको डाइरेक्टरीलाई दिइदिन्छ। हाम्रो थेमको डाइरेक्टरी यसले रिटर्न गर्छ। रिटर्न गरेपछि स्ल्यासमा हाम्रो अनि इमेज लोड हुन्छ। यसरी हामीहरू इमेजलाई लोड गर्ने गर्छौँ। तपाईँहरू युज गर्न सक्नुहुन्छ यसरी। आजको भिडियोमा यति नै गाइज। हामीहरूले यो एचटीएमएल सिएसएसमा गऱ्यौँ, मोडलाई चेन्ज गरेर डिजाइन चेन्ज गऱ्यौँ थेमको। अर्को भिडियोमा हामीहरू नयाँ कुरा सिक्नेछौँ। लगाइदिनु भिडियोमा यति नै। लाइक, सब्सक्राइब र सेयर गर्नु होला। हामीहरू यस च्यानलमा
थीम डिजाइन गर्ने राम्रो राम्रो ट्युटोरियल ल्याउँदै आएका छौँ।